Fine. तिम्रो 17 ब्याच होइन 17 ब्याच जी 16 ब्याचलाई चाहिँ मैले पढाइनँ 15 ब्याचलाई पनि मैले हाइड्रोपावर मैले नै पढाएको थिएँ सिआरईको 16 को रुटिन मिलेन भने के भयो 17 मा चाहिँ मैले तिमीलाई हेरेको छु होइन मेरो अब मेरो बी चाहिँ पुल्चोक क्याम्पसबाट मास्टर्स पनि पुल्चोक क्याम्पसबाटै वाटर रिसर्च इन्जिनियरिङ मैले चाहिँ ब्याचलर पुल्चोक क्याम्पसबाट सकाउने बित्तिकै एडभान्स कलेज अफ इन्जिनियरिङ म्यानेजमेन्ट टियु कुपन्डोलमा चाहिँ मैले जोइन भएँ त्यहाँ 2 वर्ष पढाएँ त्यसपछि म नेका आएको होइन नेका आएको पनि मेरो लगभग 3 वर्ष पुरा हुन लाग्यो है त 3 वर्ष पुरा हुन लाग्यो ओके सो अब सिभिल इन्जिनियरिङ अन्तर्गत हामीले हेऱ्यो भने चाहिँ डिफ्रेन्ट फिल्ड मध्ये एउटा पार्ट भने चाहिँ वाटर रिसोर्स इन्जिनियरिङ भनिन्छ है वाटर रिसोर्स इन्जिनियरिङ यसमा तिमीहरूले कोर्स फ्लुइड मेकानिक्स हाइड्रोलिक्स त्यसपछि हाइड्रोलोजी इरिगेसन सम्म पढेर आयो र अब हाइड्रो पावर पढ्दैछौँ है सो यसरी यो सब्जेक्टहरूलाई चाहिँ यसरी यो अर्डरमा राख्नुको कारण के हो त भन्दाखेरि यो भनेको बेसिक्सहरू हो फन्डामेन्टल साइन्स हो यो फ्लुइड मेकानिक्स भनेको हाइड्रोलिक्स भनेको फ्लोसँग रिलेटेड छ ओपन च्यानल फ्लो पाइप फ्लो भनेर मैले पढ्यो अब हाइड्रोलोजी भनेको हाइड्रोलोजिकल अर्थमा पानीको मुभमेन्ट एटमोस्फियर सर्फेस अन्डरग्राउन्ड सबसर्फेसमा पानीको मुभमेन्ट सँग चाहिँ हामी हाइड्रोलोजीमा चाहिँ पढ्छौँ है भने यसरी सब्जेक्टहरूलाई चाहिँ अर्डर गरेर राखेको छ भने हामी के देख्छौँ त भन्दाखेरि यो इरिगेसन र हाइड्रो पावरमा आइपुग्दाखेरि हामी माथि के पढ्यौँ त्यो कुराहरू जहिले पनि एसोसिएटेड हुन्छ है सो इरिगेसन र हाइड्रो पावर भन्ने चाहिँ के भयो त प्र्याक्टिकल एप्लिकेसन्स अफ दोज सब्जेक्ट है यो सब्जेक्टहरूमा बेसिस यो माथिको 3टा सब्जेक्टहरूको फन्डामेन्टल्स कुराहरू जहिले पनि यो 2टा सब्जेक्टमा रिपिट भइरहेको छ भनेर मैले भने है र सँगसँगै अलिकति प्र्याक्टिकल ओरिएन्टेड कुराहरू पनि यसमा थपिन्छ है बेसिक फन्डामेन्टल कुराहरू माथिको सब्जेक्टबाट लिएर प्र्याक्टिकल कुराहरूलाई एड गरेर चाहिँ हामी के गर्छौँ त यो 2टा सब्जेक्टमा चाहिँ हामी दक्षता हासिल गर्छौँ है सो अब इरिगेसन त सकिसक्यो अब हाइड्रो पावरमा आइपुग्दा चाहिँ इरिगेसन भन्दा पनि अझै बढी स्कोप भएको सब्जेक्ट छ बेसिकली नेपालको कन्टेक्स्टमा हेर्दाखेरि हाइड्रो पावर त्यो भएको हुनाले अब तिमीहरू लगभग 75% इन्जिनियर भइसक्यो है त्यसको लागि कङ्ग्रेचुलेसन भने अब केही समयमै तिमी पास आउट भइसकेपछि अभियसली ब्याचलर सक्ने बित्तिकै अब जागिर चाहिँ हामी जोइन हुन्छौँ भने डिफ्रेन्ट पोसिबिलिटिजहरूको जागिरको डिफ्रेन्ट पोसिबिलिटिजहरूमध्ये हाइड्रो पावरमा पनि डिफ्रेन्ट पोसिबिलिटिजहरू छन् होइन डिफ्रेन्ट अप्सन्सहरू छन् अब हाइड्रो पावर पढिसकेपछि तिमीहरू सरकारीतिरबाट गयो भने गभर्मेन्टतिरबाट चाहिँ गयो भने चाहिँ लोकसेवाबाट गयो भने तिमीहरू डिएचएममा जान सक्छौ डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी है जल तथा मौसम विज्ञान विभाग डिएचएममा एज अ हाइड्रोलोजिस्टको रूपमा तिमीहरू जान सक्छौ भने यहाँनिर नेपाल इलेक्ट्रिसिटी अथोरिटी नेपाल विद्युत प्राधिकरणमा एज एन इन्जिनियर है तिमीहरू जान सक्छौ सरकारीमा गयो भने प्राइभेटमा गयो भने चाहिँ तिमीहरू अब क्लाइन्ट कन्सल्टेन्ट र कन्ट्र्याक्टर है 3टा पार्टी हुन्छ जहिले पनि एउटा प्रोजेक्टमा है एउटा जुनसुकै प्रोजेक्टमा के हुन्छ त 3टा पार्टी हुन्छ क्लाइन्ट भनेको त्यो प्रोजेक्ट कसको लागि गर्न खोजेको त है मेन इन्भेस्टमेन्ट कसको हुन्छ त त्यो मान्छेलाई त्यो पार्टीलाई त्यो अर्गनाइजेसन अथवा त्यो व्यक्तिलाई हामी क्लाइन्ट भनेर भन्छौँ र त्यसको डिजाइन एस्पेक्टहरू चाहिँ कन्सल्टेन्टले गर्छ है
कन्सल्टेन्टले गर्छ र कन्सल्टेन्टले गरेको डिजाइन अनुसार चाहिँ के हुन्छ त कन्ट्र्याक्टरले चाहिँ कन्स्ट्रक्सन गर्छ। सो यो तीनटा प्राइभेटमा चाहिँ तिमीहरू क्लाइन्टको तिरबाट इन्जिनियर भएर पनि जान सक्छौ, कन्सल्टेन्टको तिरबाट इन्जिनियर भएर पनि जान्छौ, कन्ट्र्याक्टरको इन्जिनियर भएर पनि जान सक्छौ है। सो मेनली तिमीहरूले सुपरभाइजरको रूपमा पनि काम गर्न सक्छौ र एज प्रोजेक्टको कम्पोनेन्ट डिजाइनरको रूपमा पनि तिमीहरूले काम गर्न सक्छौ है। सो यसरी हेर्दाखेरि हाइड्रो पावर निकट भविष्यमै तिमीहरूको लागि एउटा इम्पोर्टेन्ट एस्पेक्ट बनेर आउन सक्छ हाइड्रो पावर सब्जेक्ट है त, ठिक छ। सो यो पार्ट भयो है। यसपछि अब हामी हाइड्रो पावर सब्जेक्टमा इन्ट्री गरौँ। हाइड्रो पावर इन्जिनियरिङमा इन्ट्री गरौँ। अब यो सब्जेक्टको फुल कोर्स मैले नै लिन्छु है, सबै कोर्स मैले नै पढाउँछु तिमीहरूलाई। यो चाहिँ 45 आवर्सको सब्जेक्ट छ। अब यसमा चाहिँ के हुनुभयो त थ्योरी प्र्याक्टिकल भन्ने हुनुभयो। अब टोटल हाम्रो चाहिँ इन्टरनल इभ्यालुएसनमा चाहिँ हामी 50 मार्क्समा इभ्यालुएट गर्छौँ। 50 मार्क्स मध्ये चाहिँ तिमीहरू के हुन्छ त 30 + 20 भनेर हुन्छ है। 20 मार्क्स प्र्याक्टिकल र 30 चाहिँ थ्योरीको हामी इभ्यालुएट गर्छौँ। अब यो नर्मल कुराहरू भइहाल्यो, प्र्याक्टिकलभित्र तिमीहरूको अब एटेन्डेन्स रिपोर्टहरू भइहाल्यो। यो 30 मार्क्सभित्र पनि तिमीहरू के हुन्छ एटेन्डेन्स, असाइनमेन्ट, युटी, त्यसपछि फाइनल एसेसमेन्टको कुराहरू हुनुभयो है, ठिक छ। यो नर्मल कुरा नि भइहाल्यो। फाइनल इक्जाममा 100 मार्क्सको हुनुभयो है। त्यसपछि टुर पनि छ हाइड्रो पावर इन्जिनियरिङमा, टुर पनि छ। टुर चाहिँ नर्मली हामी मर्स्याङ्दी हाइड्रो पावर प्रोजेक्ट र सेती हाइड्रो पावर प्रोजेक्ट है, यो दुईवटा हाइड्रो पावर प्रोजेक्टको पावर हाउस र हेडवर्क्स चाहिँ हामी नर्मली भिजिट गर्ने गरेका छौँ है, फास्ट प्रिभियस इयरहरूको हेर्दाखेरि, ठिक छ। त्यसपछि टुरको कुरा भइहाल्यो। अनि त्यसपछि अब मेरो पढाउने तरिका कस्तो छ त त्यो पनि तिमीले बुझ्नु पऱ्यो है। सबैको पढाउने तरिका एउटै हुँदैन, फरक हुन्छ होइन। मेरो आफ्नो स्टाइल चाहिँ कस्तो छ त भन्दाखेरि मैले च्याप्टर वाइज पिडिएफ चाहिँ तिमीहरूलाई दिन्छु है। कति बेला दिन्छु त भन्दाखेरि मैले पढाएर सकेपछि लगत्तै मैले दिइहाल्छु है। भनेपछि मैले जे कन्टेन्ट पढाउँछु, जे कुराहरू एक्सप्लेन गर्छु त्यो कुराहरू चाहिँ के हुन्छ त नोटमा यो च्याप्टर वाइज पिडिएफमा चाहिँ त्यहाँ दिएको हुन्छ। त्यो हुनाले क्लासमा बसेको हुँदाखेरि केही कुराहरू टिप्न छुट्यो भने पनि आत्तिनु परेन है। सो यसरी च्याप्टर वाइज नोट दिने हुनाले मैले चाहिँ तिमीलाई लाइन टु लाइन लेखाउने होइन। अब हाइड्रो पावर इन्जिनियरिङ इज यस्तो भनेर थ्योरिटिकल पार्टलाई चाहिँ पुरा ल्याङ्ग्वेजको फर्ममा चाहिँ त्यसरी इलाबोरेटिभ फर्ममा चाहिँ मैले लेखाउँदिनँ र लेखाउनु पनि भ्याइदिनँ। अलिकति पोइन्ट वाइज फर्ममा मात्रै मैले अलिअलि लेखेर एक्सप्लेन गरिरहेको हुन्छु थ्योरिटिकल पार्टको लागि। र न्युमेरिकल पोर्सनमा फेरि मैले के गर्छु त भन्दाखेरि मैले क्वेसनमा लेखिदिन्छु, त्यसपछि तिमीहरूलाई म आइडिया दिइदिन्छु, यो निकाल, यो क्यालकुलेट गर, कति आयो, एन्सर कति आयो भन्दा मात्रै बस्छु। मैले आफूले स्टेप बाई स्टेप सबै लेख्दिनँ, तर तिमीहरूलाई नै इन्गेज गराएर एन्सरसम्म पुर्याएर चाहिँ मैले छोडिदिन्छु र तिमीहरूको एन्सर यति आउनुपर्छ है भनेर छोडिदिइरहेको हुन्छु। यो किन गरेको त भन्दाखेरि तिमीहरू आफू पनि इन्गेज हौ भन्ने हिसाबमा गरेको है त। सो त्यो स्टाइलमा मैले चाहिँ तिमीहरूलाई पढाउँछु। लगभग बेसिक कुराहरू त्यो भइहाल्यो भने ओभरअल कोर्सको अलिअलि कुराकानी गरौँ है, सिलेबसमा अलिकति डिस्कस गरौँ केही टाइम। त्यसपछि हामी नेक्स्ट क्लासबाट चाहिँ हामी फर्मल्ली स्टार्ट गरौँला है त।
सो च्याप्टर वाइज म यहाँ सिलेबस हेरेर केही कुराहरू राख्छु है त। सो च्याप्टर 1 च्याप्टर हाइड्रो पावरको च्याप्टर 1 मा चाहिँ इन्ट्रोडक्सन टु हाइड्रो पावर डेभलपमेन्ट भनेको छ है। इन्ट्रोडक्सन भनेको छ है। सो अब हाइड्रो पावरको कुरा कहाँबाट आयो त, किन चाहियो त हाइड्रो पावर भन्ने कुराबाट चाहिँ हामी स्टार्ट गर्छौँ है। सो हाइड्रो पावरको कुरा कहाँबाट आयो त भन्दाखेरि हाम्रो डेली डे टु डे लाइफ एक्टिभिटिजहरू कम्प्लिट गर्नको लागि चाहिँ हामीलाई एनर्जी चाहिन्छ है। डिफ्रेन्ट फर्ममा चाहिँ हामीलाई एनर्जी चाहिन्छ, जस्तै हिटिङ पर्पस, कुलिङ पर्पसको लागि, लाइटिङ पर्पसको लागि होइन। सो डिफ्रेन्ट पर्पसको लागि चाहिँ हामीलाई एनर्जी चाहिन्छ र त्यो एनर्जी चाहिँ हामी डिफ्रेन्ट सोर्सेसबाट कन्ज्युम गर्छौँ है। भने एनर्जीको सोर्सेसहरू के छन् है, र त्यो सोर्सेस अफ एनर्जीलाई हामी कसरी क्लासिफाई गर्न सक्छौँ, त्यो सोर्सेस अफ एनर्जीको फाइदाहरू के छन्, बेफाइदाहरू के छन् है भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ। हामीले नर्मली बुझ्दाखेरि चाहिँ अल्टिमेट सोर्स अफ एनर्जी भनेको सन नै हो है। यदि सूर्य नभएको भएदेखि पृथ्वीमा कुनै पनि फर्मको एनर्जी चाहिँ हामी डेभलप गर्न सक्छौँ है। सो एनर्जी इन्टर कन्भर्टेबल, एउटा फर्मदेखि अर्को हामी एनर्जीलाई कन्भर्ट गर्न सक्छौँ। त्यसको कारणले गर्दाखेरि सन इज द अल्टिमेट सोर्स अफ एनर्जी है। फर्दर त्यसबाट आएको एनर्जीलाई चाहिँ हामी के गर्छौँ त, हाम्रो रिक्वायरमेन्ट हुन्छ डिफ्रेन्ट फर्म्स अफ एनर्जीमा चाहिँ कन्भर्ट गर्दै युज गर्छौँ है। सो एनर्जी चाहिएको हुनाले नै अब हाइड्रो पावरको कुरा आएको है त। भनेपछि हाइड्रो पावर इज अल्सो सोर्स अफ एनर्जी। अनि अब हाइड्रो पावरबाट कसरी एनर्जी निकाल्छौँ भन्ने कुराहरू नै हामी इनडेप्थ पढ्दै जाने हो है। त्यसपछि चाहिँ हामी नेपालमा हाइड्रो पावर डेभलपमेन्ट कसरी भयो, हिस्ट्री के थियो है, हाइड्रो पावर डेभलपमेन्ट फर्स्ट हाइड्रो पावर कहाँ थियो, कसरी थियो, त्यसपछि सिक्वेन्सियली कुन अर्डरमा चाहिँ हाइड्रो पावरहरू डेभलप हुँदै गयो र अहिले कुन फेजमा पुगिरहेछ र भोलि यही फेजमा जाँदाखेरि भोलि हामीले के एक्सपेक्ट गर्न सक्छौँ त, नेपालमा चाहिँ नेपालमा चाहिँ भविष्य कस्तो छ त हाइड्रो पावरको होइन, त्यो कुराहरू पढ्छौँ च्याप्टर 1 मा। त्यस्तै सँगसँगै च्यालेन्जेसहरू के छ त, इम्पोर्टेन्स पनि के छ र च्यालेन्जेसहरू पनि के छ हाइड्रो पावर डेभलपमेन्टको लागि इन कन्टेक्स्ट अफ नेपाल है। त्यसको विषयमा हामी च्याप्टर 1 मा चाहिँ पढ्छौँ। र सँगसँगै कुनै पनि हाइड्रो पावर मात्र होइन कि कुनै पनि प्रोजेक्टको लागि कुनै पनि प्रोजेक्ट एकम्प्लिस गर्नको लागि चाहिँ त्यसको इन्स्टिट्युसनल सेटअप चाहिन्छ। एकजना मान्छे उठेर गएर फलानु पर्टिकुलर प्रोजेक्ट गर्छु, हामीले चाहिँ एज ए स्टुडेन्ट गरेको जस्तो सानो प्रोजेक्ट त्यो त हामीले सिक्नलाई गरेको है। मेन फिल्डमा गर्ने प्रोजेक्टहरू त के हुन्छ त, एकजना मान्छेले मात्रै गर्ने भन्ने हुँदैन है। त्यसको लागि इन्स्टिट्युसनल सेटअप गर्नुपर्छ है, संस्था बनाउनुपर्छ है। भने डिफ्रेन्ट इन्स्टिट्युसन्सहरू इन्भल्भ भएको हुन्छन् हाइड्रो पावर डेभलपमेन्टको लागि। प्राइभेट सेक्टरहरू छन्, गभर्मेन्टहरू पनि लागि परिरहेछ है। अनि विदेशीहरू समेत नेपालमा हाइड्रो पावर डेभलपमेन्टको लागि चाहिँ लागि परिरहेछन् है। अनि डिफ्रेन्ट इन्स्टिट्युसनहरू के कसरी लागि परिरहेछन् हाइड्रो पावर डेभलपमेन्टको लागि, तिनीहरूको रोल के छ, तिनीहरूको राइट्स के छ होइन भन्ने कुराहरू हामी च्याप्टर 1 मा हेर्छौँ। र सँगसँगै सरकारको हाइड्रो पावर डेभलपमेन्टको चाहिँ नीति के छ त, पोलिसिजहरू के छ त होइन, त्यो पोलिसीको विषय पनि हामीलाई अलिकति जानकारी हुनुपर्छ है। सो यति कुरा पढेर हामी च्याप्टर 1 लाई चाहिँ गर्छौँ। सो च्याप्टर 1 मा चाहिँ कुनै पनि न्युमेरिकलहरू छैन, थ्योरिटिकल एस्पेक्ट पढ्यो। एउटा 5 मार्क्सको क्वेसन्सहरू चाहिँ एउटा 5 मार्क्स क्वेसन चाहिँ हामी च्याप्टर 1 बाट एक्सपेक्ट गर्न सक्छौँ है। यसको 2 आवर्सको टिचिङ आवर्सको छ है। यसमा न्युमेरिकलहरू कुनै पनि छैन। फर्दर त्यसपछि हामी च्याप्टर 2 मा जान्छौँ है। च्याप्टर 2 मा चाहिँ प्लानिङ एन्ड इन्भेस्टिगेसन्सको कुराहरू हामी गर्छौँ। प्लानिङ एन्ड इन्भेस्टिगेसन्स प्लानिङ किन गर्नु पर्यो त, कुनै पनि प्रोजेक्टमा प्लानिङ किन गर्नुपर्छ त भन्यो भन्दाखेरि एउटा त अरू नर्मल प्रोजेक्ट, एउटा सिम्पल बिल्डिङ प्रोजेक्ट सँग कम्पेयर गर्दाखेरि हाइड्रो पावर प्रोजेक्ट भनेको ठुलो स्केलको प्रोजेक्ट हो है। जति प्रोजेक्टको स्केल ठुलो हुँदै जान्छ त्यति प्लानिङको चाहिँ के हुन्छ त महत्त्व हुन्छ है। ठिक छ।
र सँगसँगै हाइड्रो पावर फेरि यस्तो प्रोजेक्ट हो जसमा चाहिँ धेरै थरीको रिस्क, धेरै खालको रिस्कहरू एसोसिएटेड भएको हुन्छ है डिफ्रेन्ट फेजमा है। अनि त्यो रिस्कहरू मिनिमाइज गर्नको लागि चाहिँ हामीले रिस्क मिनिमाइजेसनको लागि, कस्ट अप्टिमाइजेसनको लागि र टाइम अप्टिमाइजेसनको लागि है र एफिसिएन्ट म्यानेजमेन्ट अफ रिसोर्सेसको लागि, ह्युमन रिसोर्सेसहरू र अरू रिसोर्सेसहरू प्रोजेक्टको लागि चाहिँ जुन चाहिन्छ तिनीहरूलाई इफेक्टिभली इफिसियन्टली युज गर्नको लागि चाहिँ हामीले प्लानिङ गर्नु जरुरी छ है। सो स्पेसली अब हाइड्रो पावर प्रोजेक्ट हुँदा ठुलो स्केलको हुनाले यत्तिकै पनि जति ठुलो स्केल भयो त्यति प्लानिङले चाहिँ बढी महत्त्व राख्छ है। त्यो भएको हुनाले हाइड्रो पावर प्रोजेक्टको प्लानिङ किन गरिन्छ है, हाइड्रो पावर प्रोजेक्टसँग एसोसिएटेड रिस्कहरू के हुन्, प्लानिङ किन गरिन्छ, प्लानिङ कसरी गरिन्छ, प्लानिङ कस्तो फेजमा गरिन्छ है, कुन स्टेप वाइज प्लानिङहरू के कस्तो हुन् भन्ने किसिमको कुराहरू चाहिँ हामी च्याप्टर 2 को स्टार्टिङ फेजमा हामी हेर्छौँ। र प्लानिङ गर्दाखेरि चाहिँ पहिलो चाहिँ न्युमेरिकल एनालाइसिस भनेर चाहिँ हाम्रो के आउँछ त, हाइड्रोलोजिक एनालाइसिस भनेर आउँछ है। हाइड्रोलोजिक एनालाइसिस है। अब हाइड्रोलोजीमा हामीले जुन पढ्यौँ हाइड्रोग्राफ है, हाइड्रोग्राफको कुराहरू अब यहाँबाट हाम्रो चाहिँ के हुन्छ त, अब तिमीहरूको हाइड्रोलोजीबाट सुरु हुन्छ। हाइड्रो पावरको डिजाइन चाहिँ हाइड्रोलोजिक एनालाइसिसबाट सुरु हुन्छ। किनभने भन्दाखेरि कति पानी एभाइलेबल छ त, पर्टिकुलर रिभरमा कति पानी एभाइलेबल छ त है, पानीको एभाइलेबिलिटी अनुसार चाहिँ हामीले प्रोजेक्ट डिजाइन गर्ने है। डिमान्ड पनि छँदैछ तर त्यो डिमान्ड फुलफिल गर्नको लागि चाहिँ पानी कति एभाइलेबल छ त हैन, त्यो एभाइलेबिलिटीको एसेसमेन्ट गर्नु पर्यो, त्यो नै पहिलो काम हुन्छ है। त्यो काम चाहिँ हामीले हाइड्रोलोजिक एनालाइसिसबाट गर्छौँ है। सो हाइड्रोलोजिक एनालाइसिसको लागि चाहिँ हामी फ्लो ड्युरेसन कर्भ, मास कर्भ रिलेटेड कुराहरू चाहिँ हामी हेर्छौँ। त्यसपछि फर्दर यो फर्स्ट पार्टमा हामी यसलाई हेर्छौँ। त्यसपछि चाहिँ सेकेन्ड पार्टमा चाहिँ प्लानिङ गर्दाखेरि इआइए इन्भाइरोमेन्टल एसेसमेन्ट, इआइए र आइएई है, इन्भाइरोमेन्टल एसेसमेन्ट भनेर भन्छौँ हामी है। इन्भाइरोमेन्टल एसेसमेन्ट है। अब ठिक छ, हामीले पानीको एभाइलेबिलिटी त हेऱ्यौँ, हाइड्रो पावरको लागि चाहिँ कति पानी एभाइलेबल छ, डिस्चार्जको कुराहरू क्यालकुलेसन गऱ्यौँ, सबै गऱ्यौँ। तर त्यो पर्टिकुलर हाइड्रो पावर प्रोजेक्ट त्यो लोकेसनमा हामीले बनाउँदै गर्दाखेरि त्यसले चाहिँ इन्भाइरोमेन्टमा कति असर गर्न सक्छ त हैन। हाइड्रो पावर बनाउँदै गर्दाखेरि त अब त्यहाँ भएको रुख बिरुवाहरू डुब्ला अथवा काट्नु पर्ला, त्यहाँ भएको मान्छेहरूलाई चाहिँ सेटल गरेर अन्त कतै सार्नु पर्छ होला हैन। त्यो भनेको के भयो त, प्रोजेक्टको इन्भाइरोमेन्टमा परेको असर भयो है। त्यो असरहरू के कति असर गर्छ है, के कति असर गर्छ, त्यो असरको मेजरमेन्ट गर्छौँ र त्यो असरहरूलाई चाहिँ मिनिमाइज गर्न के कस्तो खालको चाहिँ प्रोसिड्युरहरू हामी एप्लाई गर्न सक्छौँ त्यो हेर्छौँ। र त्यति हुँदाहुँदै पनि अझै सिग्निफिकेन्ट एमाउन्टमा चाहिँ इन्भाइरोमेन्टमा चाहिँ त्यो प्रोजेक्टले असर गर्छ भने त्यो प्रोजेक्ट नै क्यान्सल गर्नुपर्ने हो कि भन्ने किसिमको चेक हामी गर्छौँ है। सुरुमा बनाएर भइसकेपछि चाहिँ ल यसले धेरै असर गर्यो, अब यो प्रोजेक्टलाई बन्द गरौँ भन्नु त एकदम इम्याच्योरिटी भयो नि त हैन। त्यो भएको कारणले गर्दा हामी के गर्छौँ त भन्दाखेरि प्रोजेक्टको प्लानिङ फेजमै है, प्रोजेक्टको प्लानिङ फेजमा नै हामी के गर्छौँ त, त्यो प्रोजेक्टले इन्भाइरोमेन्टमा कस्तो असर गर्छ, के कति गर्छ, त्यो असरहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने किसिमको स्टडी हामी गर्छौँ, जसलाई हामी के भन्छौँ त इन्भाइरोमेन्टल एसेसमेन्ट भनेर भन्छौँ। इआइए आइई भनेर तिमीले अलिअलि सुनिरहेको पनि होला है। आइई भनेको इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन, इआइए भनेको चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट है। सानसानो प्रोजेक्टहरूलाई चाहिँ आइई गरिन्छ, ठुलो प्रोजेक्टलाई चाहिँ हामी के गर्छौँ त इआइए गर्छौँ है त। सो यो कुराहरू पनि हामी च्याप्टर 2 मा हेर्छौँ। त्यसपछि च्याप्टर 3 मा चाहिँ पावर एन्ड एनर्जी पोटेन्सियल स्टडी भनेको छ। पावर एन्ड एनर्जी पोटेन्सियल स्टडी, पावर एन्ड एनर्जी पोटेन्सियल
पोटेन्सियल स्टडी। ठिक छ। च्याप्टर 2 मा हामीले के गर्यौँ त भनेर भन्दाखेरि हामीसँग कति पानी एभाइलेबल छ खोलामा है, रिभरमा अथवा सोर्समा कति पानी एभाइलेबल छ भने पानीको एभाइलेबिलिटी हेऱ्यौँ। अल्टिमेटली त्यही पानी युज गरेर के गर्ने हो त, पावर निकाल्ने हो हैन। भने यही हाइड्रोलोजिक एनालाइसिस गरिसकेपछि कति पानी एभाइलेबल छ भन्ने थाहा पाइसकेपछि त्यही पानीले कति पावर अथवा कति एनर्जी चाहिँ हामी निकाल्न सक्छौँ त भन्ने किसिमको क्यालकुलेसन्सहरू एनालाइसिसहरू चाहिँ हामी के गर्छौँ त च्याप्टर 3 मा गर्छौँ है। च्याप्टर 3 चाहिँ न्युमेरिकल हिसाबले चाहिँ एउटा चाहिँ फन्डामेन्टल हाइड्रो पावरमा चाहिँ क्यालकुलेसनको एनर्जी क्यालकुलेसन्सलाई चाहिँ एकदमै इम्पोर्टेन्ट मानिन्छ है। च्याप्टर 3 चाहिँ न्युमेरिकल हिसाबले एकदमै इम्पोर्टेन्ट च्याप्टर चाहिँ यो विषयमा हामी मान्छौँ है। यसमा चाहिँ अब फ्लो ड्युरेसन कर्भ, पावर ड्युरेसन कर्भ भन्ने किसिमको कुराहरू हामी हेर्छौँ बिस्तारै। अहिले सबै कुराहरू याद नआउन सक्छ, त्यो हातिनु पर्दैन है। सो एनर्जी क्यालकुलेसन गरिसकेपछि हामीसँग चाहिँ वर्षभरि पर्टिकुलर टाइममा डिफ्रेन्ट मन्थहरूमा चाहिँ कति एनर्जी हामी निकाल्न सक्छौँ त है। त्यो किसिमको क्यालकुलेसनहरू चाहिँ हामी च्याप्टर 3 मा हेर्छौँ। अब हाइड्रो पावरमा मेन समस्या के हो त भने भन्दाखेरि हाम्रो डिमान्ड, जुन हाम्रो डिमान्ड छ इलेक्ट्रिसिटीको डिमान्ड भनौँ न टाइम अनुसार फ्लक्चुएसन त हुन्छ, तर अलमोस्ट डिमान्डलाई एकछिनलाई हामीले डिमान्डलाई कन्स्ट्यान्ट मानौँ, एकछिनलाई कन्स्ट्यान्ट त हुँदैन तर एकछिनलाई मानौँ, डिमान्डलाई कन्स्ट्यान्ट मान्यो भने हाइड्रो पावरमा हामीले के गर्ने हो त भन्दाखेरि पानीको एनर्जीलाई युज गरेर इलेक्ट्रिसिटी निकाल्ने हो। तर पानीको एभाइलेबिलिटीलाई तिमीले वर्षभरि हेऱ्यो भने एकदमै हाई भेरिएसन हुन्छ कि है। तिमीलाई हाइड्रोग्राफलाई हेऱ्यो भने हाइड्रोग्राफ भनेको त तिमीलाई थाहा छ डिस्चार्ज भर्सेस टाइमको प्लट हो होइन। हाइड्रोग्राफ भनेको भने लो फ्लो भनेको चाहिँ यो भ्यालु भयो है, लो फ्लो भनेको यो भयो, हाई फ्लो भनेको के भयो त यो भ्यालु भयो है। भने तिमीले जुनसुकै खोलाको डिस्चार्जलाईको भ्यालुलाई एकचोटि हेर है, त्यसमा चाहिँ पिक भ्यालु यो हाई फ्लो र लो फ्लोको बिचमा चाहिँ एकदमै धेरै भेरिएसन हुन्छ। भनौँ 10 गुणा 15 गुणासम्म चाहिँ के हुनसक्छ त यो लो फ्लोभन्दा 10 गुणा 15 गुणा बढीसम्म हाई फ्लो आउनसक्छ। भनेपछि त्यस्तो हाई फ्लक्चुएसन छ डिस्चार्जमा है। जसरी डिमान्ड अलमोस्ट कन्स्ट्यान्ट छ त्यसरी नै खोलामा पानी पनि कन्स्ट्यान्ट आइदिएको भए हामीलाई धेरै सजिलो हुन्थ्यो है, धेरै सजिलो हुन्थ्यो। तर के हुन्छ त त्यस्तो हुँदैन, डिस्चार्जमा एकदमै धेरै फ्लक्चुएसन हुने हुनाले त्यो कुरालाई चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ है। सो अभियसली हामीले बुझेको के हो त बर्खायाममा धेरै पानी आउँछ है, करस्पोन्डिङ डिस्चार्ज धेरै आउँछ अनि बिस्तारै हिउँदमा चाहिँ पानी घट्दै जान्छ है। भने अब डिस्चार्जलाई कन्स्ट्यान्ट जस्तो बनाउनको लागि त हामीले के गर्नु पऱ्यो त पानीलाई स्टोर गर्नु पऱ्यो नि त होइन। जस्तै यो हाइड्रोग्राफलाई चाहिँ मैले यसरी सिधा बनाउनको लागि त के गर्नु पऱ्यो त यो बर्खायाममा जुन पानी आएको नि मैले यहाँ मार्किङ गरेको भोल्युम के हो त बर्खायाममा आएको पानी हो। यो बर्खायाममा आएको पानीलाई चाहिँ जम्मा गरेर राख्नु पऱ्यो नि त ताकि यो कम पानी आएको बेलामा चाहिँ मैले यसलाई युज गर्न सकौँ यो दुई ठाउँमा यही होइन है। सो भने यही कुरालाई नै हामी के भन्छौँ रेगुलेसन भनेर भन्छौँ कि रेगुलेसन भनेर भन्छौँ। ताकि डिमान्ड अनुसार चाहिँ आखिर हामीले इलेक्ट्रिसिटी निकाल्ने त के हो त डिमान्ड अनुसार निकाल्ने हो है। डिमान्ड जे जस्तो त्यही अनुसारको चाहिँ इलेक्ट्रिसिटी निकाल्ने हो। भने डिस्चार्ज इज मेजर पार्ट मैले भन्न खोजेको अहिले कति बुझ्यो कति बुझेनौँ। हाइड्रोलोजिक एनालाइसिसबाट चाहिँ पानीको एभाइलेबिलिटी निकाल्छौँ र करस्पोन्डिङ खोलामा जति पानी एभाइलेबल छ त्यही अनुसार निकाल्ने हो कि अथवा खोलाको पानीलाई कतै जम्मा गरेर स्टोर गरेर त्यसलाई स्टोर गरेर बर्खायामको पानीलाई चाहिँ तिमीले स्टोर गरेर हिउँदसम्म स्टोर गर्न सक्यो भने होइन त्यसलाई हिउँदमा पनि युज गर्न पाइयो नि त है। त्यो हिसाबले जाने हो कि डिफ्रेन्ट पोसिबिलिटिजहरू हुन्छ है। सो त्यो आधारमा पनि हामीले के गर्छौँ त एनर्जी क्यालकुलेसन्सहरू गर्छौँ
ठिक छ। त्यस्तै च्याप्टर 3 मा चाहिँ मैले भने हामीले हाइड्रो पावर कति निकाल्ने हो भन्ने कुरा चाहिँ डिमान्ड के छ त्यसमा पनि भर पर्छ। यही डिमान्ड अनुसार हामीले निकाल्नुपर्ने हुन्छ भने इलेक्ट्रिसिटी डिमान्डको विषय पनि हामीले च्याप्टर 3 मा डिस्कसन गर्छौँ। डिमान्ड कसरी भेरिएसन हुन्छ भन्ने कुरा पनि हामी हेर्छौँ। तर जसरी त्यत्रो डिस्चार्ज त्यसरी हाई भेरिएसन हुन्छ, डिमान्डमा त्यस्तो धेरै भेरिएसन हुँदैन। जस्तै अब अहिले हाम्रो तिहार आउँदैछ, तिहारमा अलिकति बढी हाम्रो इलेक्ट्रिसिटी खपत हुन्छ, अरू टाइममा अलिकति कम हुन्छ होइन। भन्ने कुराहरू हामीलाई नर्मल कमन सेन्सबाट हामीलाई थाहा हुन्छ। सो पावर र एनर्जी, बेसिकली पावर एनर्जी कति पावर निस्किन्छ भन्ने कुराहरू यताउति धेरै जसो च्याप्टर 3 मा चाहिँ हामी कुरा गर्छौँ। भने हामीले के देख्यो त यसरी हुने भन्दाखेरि कि त डिस्चार्जको हाई फ्लक्चुएसन हुने हुनाले हामीसँग के सम्भावना रह्यो त भने भन्दाखेरि कि त खोलामा बढी पानी आएको बेलामा बढी नै डिस्चार्ज, बढी नै पावर निकाल्ने, कम पानी आएको बेलामा कम पावर निकाल्ने गरी हामीले हाइड्रो पावर डिजाइन गर्नु पर्यो है, एउटा अप्सन। कि त हामीले के गर्नु पर्यो त पानीलाई स्टोर गरेर राख्नु पर्यो है, ठुलो रिजर्भर बनाउनु पर्यो है। ठुलो रिजर्भर भइसकेपछि त पानी जम्मा भएर बस्छ है। भने बर्खामा पनि आएको पानी केही जम्मा भएर बस्छ, त्यसलाई पछि डिस्चार्ज कम भएको बेलामा पनि हामीले युज गर्न पाइयो। कि त त्यो अप्सनमा जानु पर्यो है। भने त्यही स्टोरेजको आधारमा हामीले चाहिँ बेसिकली हाइड्रो पावर प्रोजेक्टलाई चाहिँ क्याटेगोराइज गर्न सक्छौँ है। त्यही क्याटेगोरी अनुसार चाहिँ पहिलो क्याटेगोरी भने चाहिँ के छ त स्टोरेज प्रोजेक्ट भनेर भनेको छ कि स्टोरेज प्रोजेक्ट। स्टोरेज प्रोजेक्ट भन्ने चाहिँ के हो त भने भन्दाखेरि अहिले मैले यहाँ जुन भने नि यो कुरा रेगुलेसन, बर्खायाममा समेत आएको पानीलाई चाहिँ हामीले स्टोर गरेर हिउँदसम्म, हिउँदको बेलामा जति बेला पानी कम पर्छ त्यति बेला खोलाको डिस्चार्ज कम हुन्छ, त्यो बेलामा समेत हामीले हाइड्रो पावर निकाल्न सक्ने किसिमको चाहिँ प्रोजेक्ट बनायो भने द्याट प्रोजेक्ट इज कल्ड स्टोरेज प्रोजेक्ट है। अब सबै बर्खायामको पानीको भोल्युम हेरेर त एकदमै धेरै हुन्छ होइन, होला सबै 100% सबै वर्षभरिको पानी त जम्मा गर्न सम्भव पनि नहोला, गाह्रो होला। त्यही भएर हामी के भन्छौँ त भन्दाखेरि वर्षभरि आउने भोल्युम, वर्षभरि त्यो खोलामा जति पानी बग्छ त्यो भोल्युमको 30%, त्यो भोल्युमको 30% भन्दा बढी है, 30% भन्दा बढी पानी जम्मा गर्न सक्ने चाहिँ हामीले रिजर्भर बनाएको छौँ भने त्यो प्रोजेक्टलाई चाहिँ हामी के भन्छौँ, हामी स्टोरेज प्रोजेक्ट भनेर भन्छौँ है। सो नेपालमा चाहिँ एउटा मात्र स्टोरेज प्रोजेक्ट छ, कुलेखानी हाइड्रो पावर प्रोजेक्ट है, अरू स्टोरेज प्रोजेक्टहरू छैन। भने बिस्तारै अब स्टडीको फेजमा पनि स्टोरेज प्रोजेक्टहरूको चाहिँ स्टडीको फेजमा पनि छन्। जस्तो बुढी गण्डकी प्रोजेक्ट भनेर हामीले सुनिरहेछौँ, स्टडीको फेजमा छ होइन। त्यो पनि एउटा के हो त स्टोरेज प्रोजेक्ट हो है। सो स्टोरेज प्रोजेक्ट कस्तो नेचरको हुन्छ, स्टोरेज प्रोजेक्टमा चाहिँ के कम्पोनेन्टहरू हुन्छन् है भन्ने कुराहरू चाहिँ हामी च्याप्टर 4 मा हामी हेर्छौँ। बेसिकली स्टोरेज प्रोजेक्टको चाहिँ मेजर कम्पोनेन्ट भनेको चाहिँ ड्याम हुन्छ है। पानी जम्मा गर्नको लागि त अब रिजर्भर बनाउनु पर्यो, रिजर्भर बनाउनको लागि चाहिँ खोलालाई छेक्नु पर्यो है। खोलालाई छेकिसकेपछि के गर्नु भयो त नेचुरल रिजर्भर बन्ने भयो होइन। हामीले यसरी ड्याम बनाइसकेपछि त के हुनु भयो त पानी यसरी यहाँ जम्मा हुने भयो नि त होइन, पानी जम्मा हुने भयो नि त होइन। अब यहाँ कति पानी जम्मा हुन्छ त यहाँ भन्दाखेरि वर्षभरि फ्लो हुने भोल्युमको 30% भन्दा चाहिँ बढी पानी चाहिँ यहाँ जम्मा भयो भने चाहिँ द्याट इज स्टोरेज प्रोजेक्ट है। तर अब नर्मल प्रोजेक्टमा पनि ड्याम त बनाउनु पर्छ होला, ड्यामै नबनाइकन त अब खोलालाई नै नछेकिकन त तिमीहरू के हुन्छ त खोलालाई नछेकिन त पानी त डाइभर्ट हुँदैन है। खोलालाई छेक्नलाई त ड्याम त बनाउनु पनि पर्छ है। सो ड्याम भयो भन्दैमा त्यो स्टोरेज प्रोजेक्टै हुन्छ भन्ने पनि जरुरी छैन। ड्यामले कति पानी रोकिरहेको छ त है। ड्याम त बनायौँ हामीले, तर यहाँ जम्मा हुने पानी चाहिँ खासै धेरै छैन, जम्मा 1% जति छ है।
दिस इज नट स्टोरेज प्रोजेक्ट। ठिक छ, जुन अब तिमीहरूले हाम्रो मर्स्याङदी त बाटोमै देख्छौ नि होइन, मर्स्याङदीको हेडवर्क्स पनि बाटोमै देख्छौ है। उतातिर गएको छौ भने तनहु पोखरातिर जाँदाखेरि बाटोमा देखिरहेको हुन्छौ नि होइन, त्यहाँ पनि ड्याम त छ नि होइन, ड्याम छ, केही पानी त त्यहाँ नि जम्मा भएको छ है। भने ड्याम हुँदैमा स्टोरेज प्रोजेक्ट हुने होइन भन्ने कुरा मैले बताउन खोजिरहेको। त्यसले कति पानी जम्मा गरिरहेछ त अप स्ट्रिममा, कति भोल्युम पानी जम्मा गरिरहेछ त है, त्यो भोल्युमको आधारमा चाहिँ हामीले स्टोरेज प्रोजेक्ट डिफाइन गर्ने हो। सबै ड्याम हुने सबै प्रोजेक्टहरू स्टोरेज प्रोजेक्ट होइन, तर सबै स्टोरेज प्रोजेक्टमा चाहिँ ड्याम हुनैपर्छ, किन ड्यामै भएन त पानी कसरी जम्मा हुन्छ है। सो स्टोरेज प्रोजेक्टको चाहिँ मेजर कम्पोनेन्ट के हो त, ड्याम हो है त। सो ड्याम रिलेटेड कुराहरू हामी च्याप्टर 4 मा हामी अलिकति डिटेलमा हेर्छौँ है। ड्यामको पनि डिफ्रेन्ट क्याटेगोरीहरू छन्, त्यो मध्ये चाहिँ हामी यता कङ्क्रिटबाट बनेको ग्राभिटी ड्याम र यता इम्ब्याङ्कमेन्ट ड्याम, दुईवटा पार्टमा चाहिँ डिभाइड गरेर चाहिँ हामी हेर्छौँ है। कङ्क्रिट ड्यामको विषयमा हामी अलिकति धेरै पढ्छौँ, त्यसपछि पछाडिको पोर्सनमा चाहिँ हामी हेर्छौँ इम्ब्याङ्कमेन्ट ड्यामको विषयमा चाहिँ पढ्छौँ है। यो च्याप्टरमा अलिकति सायद हाइड्रो पावर सब्जेक्टको सबैभन्दा लामो च्याप्टर नै के हो त, च्याप्टर 4 हो है। त्यसपछि अब ड्याममा के फोर्सेसहरू लाग्छ, ड्यामको स्टेबिलिटी है। ड्याम भनेको त ड्यामले त्यत्रो भोल्युम पानी जम्मा गरेर राख्छ भनिसकेपछि त यदि ड्याम फेल भयो भने त्यसले डाउनस्ट्रिममा कति असर गर्न सक्छ त, त्यो हामी अन्दाज लगाउन सक्दैनौँ। जस्तै हाम्रो पनि हाम्रो नेपालमा पनि भइरहेछ नि, जस्तै पानी पऱ्यो, बाढी आयो, त्यसपछि ल्यान्डस्लाइड गयो, ल्यान्डस्लाइड गइसकेपछि त्यो ल्यान्डस्लाइडले चाहिँ एकछिन खोलालाई छेक्यो, एकैछिन केही घन्टा खोलालाई छेक्यो, त्यसपछि फेरि त्यो ड्याम पानीले फुटायो र अनि डाउनस्ट्रिममा यसरी असर गर्यो, यति घरहरू बगायो, यति डुबायो भनेर हामी सुनिरहेछौँ नि है। त्यो सानो त्यो ल्यान्डस्लाइड गएर बनेको सानो ड्याम फुट्दाखेरि त है डाउनस्ट्रिममा त्यति धेरै असर गर्दो रहेछ भने हामीले अब स्टोरेज प्रोजेक्टलाई बनाएको ठुल्ठुलो ड्यामहरू 150 मिटरको ड्याम, 200 मिटरको ड्याम यदि फुट्यो भने त्यसले कति असर गर्न सक्छ त डाउनस्ट्रिम, धेरै गर्छ नि होइन। भने त्यो असर त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै हामीले के गर्नु पर्यो त, ड्याम स्टेबल हुने गरी डिजाइन गर्नु पऱ्यो नि त होइन। भने ड्यामको स्टेबिलिटी एनालाइसिस पनि हामीले चाहिँ मेजर रूपमा हामी हेर्छौँ यो च्याप्टरमा है। सो ड्याम स्टेबल छ कि छैन भन्ने कुरा पत्ता लगाउनको लागि ड्याममा के फोर्सेसहरू लाग्छन् है, त्यो फोर्सेसहरूको क्यालकुलेसन र स्टेबिलिटी एनालाइसिस चाहिँ हामी के गर्छौँ च्याप्टर 4 मा गर्छौँ। जसरी फाउन्डेसन कि सोइलमा चाहिँ तिमीले रिटेनिङ वालको स्टेबिलिटी एनालाइसिस गर्यो, अलमोस्ट सिमिलर त्यही तरिकाबाट ड्यामको पनि तिमीले स्टेबिलिटी एनालाइसिस गर्छौ है, जुन हामी च्याप्टर 4 मा गर्छौँ। ठिक, त्यसपछि च्याप्टर 5 मा चाहिँ के छ त, आरओआर प्रोजेक्ट भनिन्छ। च्याप्टर 5 भनेको आरओआर प्रोजेक्ट भनिन्छ। आरओआर प्रोजेक्ट भनेको के त, रन अफ रिभर प्रोजेक्ट। अहिले मैले भने कि हामीसँग दुईवटा सम्भावनाहरू छन्। खोलामा डिस्चार्ज भेरिएसन एकदम हाई हुन्छ है, भने खोलामा जति पानी एभाइलेबल छ त्यही एभाइलेबिलिटी अनुसारै हामीले प्रोजेक्ट डिजाइन गऱ्यो भने चाहिँ त्यसलाई हामी के भन्छौँ त, रन अफ रिभर प्रोजेक्ट भन्ने भन्छौँ है। अनि जम्मा गरेर मन्थली रेगुलेसन भनौँ न, मन्थली रेगुलेसन भनेको चाहिँ तिमीहरूको बर्खामा आएको पानीलाई हिउँदमा समेत युज गर्ने हिसाबले स्टोर गरेर डिजाइन गऱ्यो भने चाहिँ त्यो स्टोरेज प्रोजेक्ट भयो है। खोलामा जति पानी एभाइलेबिलिटी छ त्यो अनुसारकै जस्ट डाइभर्ट गर्नको लागि मात्रै ड्याम बनायो है। खोलामा डिस्चार्ज जसरी एभाइलेबल छ त्यो अनुसार चाहिँ डिजाइन गऱ्यो भने चाहिँ रन अफ रिभर प्रोजेक्ट भयो है। र रन अफ रिभर प्रोजेक्टमा पनि एउटा सानो क्याटेगोरी छ, पिकिङ रन अफ रिभर प्रोजेक्ट भनेर है।
तिमीले के बुझ्नु पर्यो त भन्दाखेरि खोलामा रिभरमा चाहिँ डिस्चार्जको भेरिएसन कन्स्ट्यान्ट हुँदैन, भेरिएसन भइरहेको हुन्छ है। भेरिएसन भएको छ भने खोलामा जति पानी एभाइलेबल छ, खोलाको पानीको एभाइलेबिलिटी अनुसार जति खोलामा आएको छ त्यो अनुसारको पावर निकाल्यो भने चाहिँ रन अफ रिभर भयो हैन। धेरै पानी आएको बेलामा जम्मा गरेर राखेर है त्यो पानीलाई कम डिस्चार्ज भएको बेलामा एड गरेर पावर निकाल्यो भने चाहिँ स्टोरेज प्रोजेक्ट भयो। भने यो पिआरओआर प्रोजेक्ट भन्ने पनि छ। पिआरओआर प्रोजेक्ट भनेको फुल फर्म भनेको पिकिङ रन अफ रिभर प्रोजेक्ट हो है। पिकिङ रन अफ प्रोजेक्ट भनेको के हो त, दुईटाको इन्टरमिडिएट जस्तो हो कि है। यसले के गर्छ त भन्दाखेरि स्टोरेज प्रोजेक्टले मन्थली रेगुलेसन गर्छ। यो पिकिङ रन अफ प्रोजेक्टले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो डिमान्ड पनि हामीले भन्यौँ एक दिनमा हामीले डिमान्ड हेऱ्यो बिहानदेखि बेलुकासम्म हेऱ्यो भने जस्तै बिहान उठ्ने बित्तिकै सबैले चाहिँ इलेक्ट्रिसिटी युज गर्दा अलिकति डिमान्ड बढी होला हैन। त्यसपछि 8-10 बजिसकेपछि सबैजना अफिस जान्छन् होला, अफिस गइसकेपछि घरतिर के भयो त डिमान्ड कम भयो होला हैन। त्यसपछि चाहिँ दिउँसो 12 बजेदेखि 2 बजेसम्म चाहिँ त्यो एरियामा चाहिँ एउटा इन्डस्ट्री छ अरे, इन्डस्ट्रीको प्रोडक्सन सुरु हुन्छ अरे, इन्डस्ट्रीले चाहिँ युज गर्ला इलेक्ट्रिसिटी हैन। त्यति बेला डिमान्ड हाई होला भनेपछि इच एन्ड एभ्री टाइम डिमान्ड चाहिँ के छ त फ्लक्चुएसन छ, ठिक छ। भनेपछि हाई डिमान्ड भएको बेलालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि पिक डिमान्ड टाइम भनेर भन्छौँ, पिक आवर भनेर भन्छौँ। जति बेला धेरै इलेक्ट्रिसिटी चाहिन्छ त्यो टाइमलाई हामी के भन्छौँ त पिक आवर भनेर भन्छौँ। भनेपछि पिक आवरमा त धेरै इलेक्ट्रिसिटी चाहियो भनेपछि धेरै इलेक्ट्रिसिटी पिक आवरमा डिमान्ड हाई भएको बेलामा चाहिँ त्यो हाई डिमान्ड फुलफिल गर्नको लागि स्पेसली त्यो पिकिङ आवरको लागि चाहिँ को डिमान्ड फुलफिल गर्नको लागि चाहिँ बनाइएको प्रोजेक्टलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि पिआरओआर प्रोजेक्ट भनेर भन्छौँ, पिकिङ रन अफ रिभर प्रोजेक्ट भन्छौँ। यसले के गर्छ त भन्दाखेरि नन पिक आवर भनेको पिकिङ बाहेक अरू टाइममा पानीलाई जम्मा गरेर राख्छ है। पानीलाई जम्मा गरेर राखेपछि अब त डिस्चार्ज एक्युमुलेट भयो नि त हैन। अब डिस्चार्ज धेरै आयो नि त हैन, जम्मा गरेर राखेपछि त्यसबाट करस्पोन्डिङ डिस्चार्ज धेरै आयो। त्यो डिस्चार्जलाई चाहिँ के गर्छ त भन्दाखेरि पिक टाइममा बढी डिमान्ड भएको टाइममा चाहिँ के गर्छ त युज गर्छ र अनि पिकिङ आवरमा चाहिँ काम गर्ने हुनाले यसलाई हामी के भन्छौँ त पिकिङ रन अफ रिभर प्रोजेक्ट भनेर भन्छौँ, ठिक छ। डिटेलमा अझै पछि पढ्छौँ हामी। च्याप्टर 5 इज बेसिकल विल टक अबाउट रन अफ रिभर प्रोजेक्ट है। र अनि प्रोजेक्ट डिफ्रेन्ट कम्पोनेन्टहरू पनि हामी हेर्छौँ, इन्टेकको कुराहरू यताउति भनेर चाहिँ सिलेबसमा हामी देख्न सक्छौँ यता। यो च्याप्टर 5 मा भयो हैन। च्याप्टर 5 मा अब अर्को कुरा के छ त भन्दाखेरि हाइड्रो पावरमा हामीले पानीको एनर्जी युज गरेर इलेक्ट्रिसिटी निकाल्ने हो। हाइड्रो पावरको डिफिनेसन मैले अझै दिएको छैन यत्रो बेर भन्दाखेरि पनि त्यसलाई अझै बेसबाट भोलि नेक्स्ट क्लासमा हामी हेर्छौँ। हामीलाई चाहिने पानीको एनर्जी हो, तर हामीले खोलामा हेऱ्यो भने पानी सँगसँगै डिफ्रेन्ट सेडिमेन्टहरू पनि बगाएर लिएर आएको हुन्छ हैन। सेडिमेन्ट डिफ्रेन्ट साइज अफ सेडिमेन्ट्स, ठुल्ठुलो ढुङ्गाहरू, त्यसपछि बोल्डर्सहरू, अनि गिटीहरू, त्यसपछि बालुवाहरू, अनि बालुवाभन्दा पनि अझै सानो साइजको पार्टिकलहरू क्लेहरू हैन, सिल्टहरू चाहिँ पानीले बगाएर लिएर आएको हुन्छ है। अब यो सेडिमेन्टहरूको चाहिँ के असर हुन्छ त हाइड्रो पावर भनेको दे हेभ नेगेटिभ इम्प्याक्ट है। यो सेडिमेन्टहरूले के गर्छ त भन्दाखेरि सेडिमेन्टहरू फ्लो भइरहेको च्यानलमा डिपोजिट भइसकेपछि फ्लोको डिस्चार्ज घट्छ है, इफेक्टिभ डिस्चार्ज घट्छ। र सँगसँगै यो सेडिमेन्टहरू गएर हाइड्रो पावरमा मेजर दुईवटा पार्टहरू हुन्छ। एउटा चाहिँ सिभिल स्ट्रक्चरहरू हुन्छ है, सिभिल स्ट्रक्चरहरू हुन्छ। अर्को चाहिँ के हुन्छ त अब हाइड्रोमेकानिकल एन्ड इलेक्ट्रोमेकानिकल पार्टहरू हुन्छ, मेसिन्सहरू हुन्छ है। सो पावर हाउसमा चाहिँ धेरै जस्तो मेसिनहरू हुन्छ भने अब हेडवर्क्सदेखि पावर हाउससम्म पुग्दै गर्दा चाहिँ मेजर कम्पोनेन्टहरू के हुन्छ त सिभिल स्ट्रक्चरहरू हुन्छ है। भने सेडिमेन्टहरूले सिभिल स्ट्रक्चरहरूलाई पनि इरोजन गर्न सक्छ,
डिपोजिसन इरोजन प्लस डिपोजिसन हुनसक्छ भने हाइड्रोमेकानिकल पार्टहरूलाई पनि के हुनसक्छ इरोड गर्न सक्छ है। जस्तै अब पावर हाउसको मेजर कम्पोनेन्ट भनेको टर्बाइन भयो। टर्बाइनलाई चाहिँ सेडिमेन्टले इरोजन गरिसकेपछि टर्बाइनको इफिसियन्सी घट्यो भने चाहिँ के हुन्छ त करस्पोन्डिङ पावर प्रोडक्सन चाहिँ के हुन्छ त कम हुन्छ है। त्यो हुनाले सेडिमेन्टहरूलाई चाहिँ हामी जति सक्दो मिनिमाइज गर्ने ट्राई गर्छौँ है। त्यसको लागि के तरिकाहरू अपनाउँछौँ, कस्तो खालको स्ट्रक्चरहरू बनाउँछौँ है। त्यो स्ट्रक्चरहरूको लोकेसन कहाँ हुन्छ है, कत्रो साइजको सेडिमेन्टहरू चाहिँ त्यो स्ट्रक्चरले चाहिँ रिटेन गरेर राख्छ भन्ने किसिमको कुराहरू पनि हामी च्याप्टर 5 नै हेर्छौँ है त। त्यसपछि च्याप्टर 6 मा कन्भेन्स स्ट्रक्चर भन्ने छ। च्याप्टर 6 मा कन्भेन्स स्ट्रक्चर छ है। कन्भेन्स स्ट्रक्चर, कन्भेन्स भनेको चाहिँ के हो त, एउटा ठाउँबाट अर्को ठाउँ ट्राभल गर्नुलाई हामी कन्भेन्स भने भन्छौँ। अब बेसिकल्ली के हुन्छ त, हामी जस्तै यो कुनै खोला भयो, हामी के गर्छौँ त यहाँनिर इन्टेक बनाउँछौँ होला, त्यसपछि यहाँ पावर हाउस यहाँ तल भयो है। त्यसरी यहाँको पानी हामी यता ल्यायौँ, सेडिमेन्टहरूलाई म्यानेज गऱ्यौँ सेटलिङ बेसिनबाट, अल्टिमेटली यसरी सर्टेन डिस्टेन्स डाउन स्ट्रिममा हामी जान्छौँ है। सो यो हेडोक्स एरिया भयो, यो चाहिँ के भयो त पावर हाउस एरिया भयो है। सो हेडोक्स एरियादेखि पावर हाउस एरियासम्म त सर्टेन डिस्टेन्स त हुन्छ। वर्षाङदेखि हेऱ्यो भने पनि तिमीहरू के हुन्छ त कति स्ट्रेट डिस्टेन्स त ठ्याक्कै याद भएन, नत्र अलङ दि रोड पनि हेर्दा चाहिँ तिमीहरू के छ त भन्दाखेरि कति 5 किलोमिटर जति डिस्टेन्स माथि छ होइन। भनेपछि त्यति डिस्टेन्स त पानीलाई हामीले ट्राभल गरेर ल्याउनु पऱ्यो नि होइन, पानीलाई बगाएर ल्याउनु पऱ्यो नि होइन। पानीलाई पनि कसरी बगाएर लिएर आउनु पऱ्यो त भन्दाखेरि पानीको एनर्जी लस नहुने गरी, एक मिनिमम हेड लस हुने गरी चाहिँ के गर्नु पऱ्यो त पानीलाई बगाएर लिएर आउनु पऱ्यो, कन्भे गर्नु पऱ्यो कि। हेडोक्सदेखि अल्टिमेटली पावर प्रोडक्सन हुने चाहिँ यहाँ हो, पानी जम्मा हुने यहाँ हो। भनेपछि यहाँको पानीलाई चाहिँ यहाँसम्म कसरी लैजाने त, कुन माध्यम हुन्छ नि त, त्यसरी लाँदै गर्दाखेरि के फेनोमेना हुन्छ नि त, कस्तो खालको स्ट्रक्चरहरू चाहिँ हामीले बनाउनु पर्छ त है, र त्यो स्ट्रक्चरमा के फेनोमेना हुन्छ त भन्ने किसिमको कुराहरू चाहिँ हामी के गर्छौँ त च्याप्टर 6 मा हामी हेर्छौँ। कन्भेन्स स्ट्रक्चरमा हेऱ्यो भने बेसिकली कि त क्यानल हुन्छ कि त टनल हुन्छ है। कि त हामीले चाहिँ सुरुङ बनाएर लानुपर्ने हुन्छ है, कि त हामीले चाहिँ नहर बनाएर क्यानल बनाएर चाहिँ पानीलाई बगाउनु पर्ने हुन्छ है। अनि क्यानल र टनलको विषयमा पनि, क्यानलमा हामीले इरिगेसनमा चाहिँ धेरै क्यानलको विषयमा पढिसकेको हुनाले धेरै जस्तो टनलमा चाहिँ हामी के गर्छौँ च्याप्टर 6 मा फोकस हुन्छौँ, ठिक छ। र कन्भेन्समा चाहिँ र सँगसँगै मेजर कन्भेन्स स्ट्रक्चरहरू त त्यो भइहाल्यो। सँगसँगै टनलबाट निस्किसकेको पानी डाइरेक्ट टनल डाइरेक्ट ओपनिङ भएर पावर हाउसमा पुग्ने होइन, पावर हाउसमा पुग्नुभन्दा अगाडि पनि केही स्ट्रक्चर्सहरू सर्च ट्याङ्क, 4-वे, पेनस्टक पाइप्सहरू चाहिँ हामीले डिफ्रेन्ट पर्पजको लागि बनाउनु पर्ने हुन्छ। त्यो कम्पोनेन्टहरू पनि हामी च्याप्टर 6 मै पढ्छौँ है। त्यसपछि च्याप्टर 7 मा स्पिलवे भन्ने छ। च्याप्टर 7 मा स्पिलवेज एन्ड एनर्जी डिसिपेटिङ स्ट्रक्चर भन्ने छ है। एनर्जी डिसिपेटिङ स्ट्रक्चर भन्ने छ। अब हामीले ड्याम त बनायौँ है, ड्याम त हामीले बनायौँ खोलामा है, तर यसरी ड्याम त बनायौँ, ड्याम बनाइसकेपछि हामीले खोलालाई 100% त रोक्दैनौँ होइन। हाम्रो त सर्टेन यति स्टोरेज भोल्युम यति फुल हुने बित्तिकै त पानीलाई त के गर्नु पर्छ, हामीले त डाउन स्ट्रिममा छोडिदिनु पर्ने हुन्छ है। त्यस्तै बाढी आएको बेलामा त एकदम धेरै पानी आउँछ त एकैचोटि होइन, त्यो सबै पानी त हाम्रो रिजर्भरमा अट्दैन होइन। त्यो बेलामा चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँ धेरै आएको पानीलाई चाहिँ के गर्नुपर्ने हुन्छ त डाउन स्ट्रिममा चाहिँ हामीले पठाउनु पर्ने हुन्छ, ड्यामको डाउन स्ट्रिममा स्पिल गर्नुपर्ने हुन्छ। र स्पिल चाहिँ हामीले यत्तिकै स्पिल गरेर के हुनसक्छ त डाउन स्ट्रिममा इरोजन हुनसक्छ भने पानीको त्यो जुन हाई एनर्जी भएको पानीलाई चाहिँ त्यसको एनर्जी चाहिँ डिसिपेट गराउँदै स्ट्रक्चरलाई चाहिँ असर नहुने गरी अथवा स्ट्रक्चरमा असर मिनिमाइज हुने गरी चाहिँ
डाउनस्ट्रिममा चाहिँ पानी कसरी पठाउन सकिन्छ त, त्यसको लागि कुन स्ट्रक्चर बनाउँछौँ त है भन्ने किसिमको कुराहरू चाहिँ हामी के गर्छौँ त च्याप्टर 7 मा पढ्छौँ। बेसिकली स्पिलवेज भनेको चाहिँ यहाँ यो लोकेसनमा हुन्छ र एनर्जी डिसिपेटिङ स्ट्रक्चर चाहिँ के हुन्छ त ड्यामको ठ्याक्कै तलपट्टि चाहिँ यतातिर चाहिँ के हुन्छ त एनर्जी डिसिपेटिङ स्ट्रक्चरको लोकेसन हुन्छ है। सो त्यो दुईवटा कम्पोनेन्टको विषयमा चाहिँ हामी च्याप्टर 7 मा पढ्छौँ र अल्टिमेटली च्याप्टर 8 मा चाहिँ हामी पावर हाउसमा पुग्छौँ। च्याप्टर 8 मा चाहिँ पावर हाउस भन्दा पनि पावर हाउसभित्रको इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट्स एन्ड हाइड्रोमेकानिकल इक्विपमेन्ट्स है। सो पावर हाउसको चाहिँ अल्टिमेटली मेजर कम्पोनेन्ट भनेको त हाम्रो के हो त टर्बाइन हो। टर्बाइनसँग जेनेरेटर कनेक्ट भएको हुन्छ। टर्बाइन जेनेरेटरहरू चाहिँ के भयो त इलेक्ट्रोमेकानिकल हाइड्रो के भयो त टर्बाइनले हाइड्रोलाई मेकानिकल भयो होइन, हाइड्रोमेकानिकल इक्विपमेन्ट भयो टर्बाइन चाहिँ र जेनेरेटर चाहिँ के भयो त इलेक्ट्रोमेकानिकल कम्पोनेन्ट भयो है। सो टर्बाइन र जेनेरेटरको विषयमा चाहिँ हामी के गर्छौँ त च्याप्टर 8 मा पढ्छौँ। अनि पावर हाउस भनेर छुट्टै च्याप्टर 9 मा छ। च्याप्टर 9 मा पावर हाउस भनेर छ। पावर हाउसमा चाहिँ नर्मली हामी पावर हाउसको टाइप्स कस्तो हुन्छ, पावर हाउसको मेजर कम्पोनेन्टहरू के हुन्छन् है त्यसको विषयमा हामी हेर्छौँ। र अल्टिमेटली च्याप्टर 10 मा चाहिँ माइक्रो हाइड्रो भनेर छ है। माइक्रो हाइड्रो भनेको के हो र नेपालको कन्टेक्स्टमा चाहिँ माइक्रो हाइड्रोको इम्पोर्टेन्स के छ त है भन्ने किसिमको कुराहरू चाहिँ हामी के हेर्छौँ त च्याप्टर 10 मा हेर्छौँ है। सो ओभरअल भन्नुपर्दाखेरि अलिकति एक्सटेन्सिभ नै छ हाइड्रो पावरको कोर्स होइन, धेरै कुराहरू छन् है, धेरै कुराहरू छन्। अब हाम्रो टार्गेट के हो त भन्दाखेरि हाम्रो बेसिक रिक्वायरमेन्ट के हो त, भोलि मैले भन्दा जस्तो तिमीहरू एनईमा जाँदै गर्दा डिएचएमा जाँदै गर्दा अथवा अरू कुनै प्राइभेट कम्पनीबाट कन्ट्र्याक्टर अथवा क्लाइन्टको तिरबाट चाहिँ तिमीहरू जाँदै गर्दाखेरि चाहिँ चाहिने बेसिक कुराहरू है फिल्डमा चाहिँ काम गर्दाखेरि अथवा डिजाइन एस्पेक्टमा हेर्दाखेरि चाहिने बेसिक कुराहरू चाहिँ हामीले क्लासमा सिक्नुपर्छ है। र त्यो कुराहरू म सिकाउँछु। मैले सुने चाहिँ तिमीहरू राम्रै सेक्सन छौ भने नर्मल्ली हामी चाहिँ पुच्चोकमा पढ्दाखेरि सरहरूले जसरी पढाउनुहुन्थ्यो भनेको सानो प्रोजेक्ट जस्तो डिजाइन जस्तै टोपो म्यापबाट चाहिँ सानो हाइड्रो पावरको कम्पोनेन्टहरूको डिजाइन टाइपको प्रोजेक्ट जस्तो सरले चाहिँ क्लासमा गराउनुहुन्थ्यो होइन। मैले पनि तिमीहरूलाई त्यसरी नै चाहिँ सिकाउँ भन्ने सोचिरहेको छु होइन। अब फिजिकली क्लास भएपछि त्यो अलिकति म्यापहरू लिएर आएर चाहिँ अलिकति सुरु गरौँला। अनलाइन क्लासमा त अहिले अलिकति मिल्दैन। ठिक छ, सिक्ने कुराहरू हो होइन। हेडवर्क्सदेखि अल्टिमेटली पावर हाउसमा आइपुग्दाखेरि के कम्पोनेन्ट हुन्छन्, कस्तो एरेन्जमेन्ट हुन्छ, तिनीहरूको डिजाइन प्रिन्सिपलहरू के हुन् भन्ने बेसिक कुराहरू चाहिँ हामीले अवश्य पनि यो कोर्सबाट चाहिँ हामी सिक्नुपर्छ र सिक्छौँ। त्यसमा चाहिँ मैले तिमीहरूलाई मेरो तर्फबाट बेस्ट दिइहाल्छु र तिमीहरू पनि अलिकति मिहिनेत गर्नु पऱ्यो। र मैले एसाइनमेन्ट र प्रोजेक्टमा चाहिँ म अलिकति बढी फोकस हुन्छु है। सो मैले दिएको कामहरू तिमीले गरेर बुझाउनु पऱ्यो है, काम गरेर बुझाउनु पऱ्यो। अरू त ठिक छ है, हामी चाहिँ मिलेर यो कोर्सलाई चाहिँ राम्रोसँग बुझेर चाहिँ अगाडि बढ्नुपर्छ र त्यो अनुसार अगाडि बढाउँला है त। लगभग आजको इन्ट्रोडक्सन क्लास चाहिँ म यति नै गर्छु। तिमीलाई केही सोध्न मन लागेको छ, केही भन्नु मन छ भने सोध्दा हुन्छ है त। केही छ? ढिलो आउने साथीहरूले एटेन्डेन्सको लागि चाहिँ यता च्याट बक्समा चाहिँ रोल नम्बर टाइप गर्नु पऱ्यो है।
अब अहिले अनलाइन क्लास पनि भयो, प्लस म पनि अलिअलि बिरामी भएको हुनाले अलिकति सिरियस जस्तो म देखिरहेको छु। तर त्यस्तो छैन, फिजिकल क्लासमा मैले एकदम रमाइलो गरेर पढाउँछु। क्लासहरू चाहिँ मिस नगर्नु है। ल त्यसपछि अब आजलाई यति नै गर्छौँ है त, केही छ त?